नमस्कार साथीहरु, म भेषजी तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बॉयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लोकसेवा आयोगको प्राप्ताङ्क हेर्ने तरिका सिकाउन गइरहेको छु। लिखित परीक्षाबाट अन्तर्वार्ताको लागि छनौट भई अन्तर्वार्तामा सम्मिलित हुने उम्मेद्वारहरूले सम्बन्धित विज्ञापनको सिफारिस भएको मितिले 7 दिनपछि आफूले प्राप्त गरेको कुल अङ्क हेर्न सक्नुहुनेछ। यसरी प्राप्ताङ्क प्रकाशन भएको मितिले 7 दिनपछि वेबसाइटदेखि हटाइनेछ। लोकसेवा आयोगको कुल प्राप्ताङ्क कसरी हेर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरूको म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला। लोकसेवाको टोटल मार्क्स हेर्नको लागि सबैभन्दा पहिले हामीले यहाँ एउटा ब्राउजरलाई ओपन गर्नेछौँ। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। ब्राउजरलाई ओपन गरिसकेपछि अब हामी लोकसेवा आयोगको अफिसियल वेबसाइटमा जान पर्ने हुन्छ। जस्तै पाराले यहाँ www.psc.gov.np भनेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईँ यहाँ लोकसेवा आयोगको अफिसियल वेबसाइटमा आइसक्नु भएको छ। अब तपाईँले आफ्नो टोटल मार्क्स हेर्नको लागि जस्ट यहाँ माथि अनलाइन एप्लिकेसनको साइडमा टोटल मार्क्स लेखेको देख्न सक्नुहुनेछ। जस्ट अनलाइन एप्लिकेसनको साइडमा रहेको टोटल मार्क्सको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हाम्रो सामु एउटा नयाँ पेज ओपन भएर आउँछ। अब यहाँ लोकसेवा आयोग प्राप्ताङ्क प्राप्त गर्ने तरिका भनेर लेखिएको छ। लिखित परीक्षाबाट अन्तर्वार्ताका लागि छनौट भई अन्तर्वार्तामा सम्मिलित उम्मेद्वारहरूले सम्बन्धित विज्ञापनको सिफारिस भएको मितिले 7 दिनपछि आफूले प्राप्त गरेको कुल अङ्क हेर्न सकिनेछ। यसरी प्राप्ताङ्क प्रकाशन भएको मितिले 7 दिनपछि वेबसाइटबाट हटाइनेछ। प्राप्ताङ्क थाहा पाउनको लागि देहाय बमोजिम आफ्नो मास्टर आइडी, विज्ञापन नम्बर, रोल नम्बर र जन्ममिति उल्लेख गरी सर्च गरेपछि स्क्रिनमा कुल प्राप्ताङ्क देखा पर्नेछ भनेर लेखिएको छ। र यहाँ हाम्रो लागि नमुना पनि राखिदिएको छ। नमुनामा तपाईँले यहाँ मास्टर आइडी, त्यस्तै गरी रोल नम्बर, एडभर्टिजमेन्ट नम्बर र डेट अफ बर्थ देख्न सक्नुहुनेछ। अब कुल प्राप्ताङ्क थाहा पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिले तपाईँले यहाँ आफ्नो मास्टर आइडी हान्न पर्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो रोल नम्बर हान्न पर्ने हुन्छ। त्यसपछि तपाईँको विज्ञापन नम्बर तपाईँले यहाँदेखि चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि अब तपाईँले भ्यू मार्क्समा क्लिक गर्नुभयो भने तपाईँले यहाँदेखि सजिलैसँग आफ्नो कुल प्राप्ताङ्क हेर्न सक्नुहुनेछ। त्यसरी तपाईँले सजिलैसँग लोकसेवा आयोगमा आफ्नो कुल प्राप्ताङ्क हेर्न सक्नुहुनेछ। प्राप्ताङ्क हेर्दाखेरि तपाईँलाई केही समस्याहरू आयो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।